चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेलभन्दा करिब करिब 15-20 गुणा सस्तो छ धेरै सस्तो छ यसको अपरेसन कस्ट अलमोस्ट जेरो अपरेसन कस्टमा चाहिँ अब 6,000 चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300-400 रुपियाँले चाहिँ पुग्ने अवस्था हुन्छ र नेपालको विद्युत चाहिँ नेपालमै खपत हुन्छ हामी चाहिँ जुन पेट्रोलियम प्रडक्टमा हाम्रो इम्पोर्टलाई घटाउँछ यसले ट्रेड डेफिसिट घटाउँछ हाम्रो रिजर्भ हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउने छ किनभने नेपालको विद्युत खपत हुन्छ इम्पोर्ट पनि कम हुन्छ यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ आगामी दिन नेपालको चाहिँ ग्रिन इनर्जीमा हामी कन्भर्सन गर्दैछौँ यसले गर्दा नेपालको इकोनोमीलाई पनि ठुलो इम्प्याक्ट गर्नेछ